Hey guys, namaste, welcome back to my channel. Second vlog. यहाँ चाहिँ नानु अनि यहाँ चाहिँ म है एक्चुअली आज पनि हाम्रो सर्ट हाइक छ है र यहाँनिर हामी मर्को गएर छौँ हेर्न सक्छौँ है तर हामी यो झर्नामा जाँदैनौँ एक्चुअली अब हामी हाइक गर्दैछौँ माथि जाँदैछौँ माथि डाँडा हेर्न सकिन्छ सो लेट्स गो अब हामी चाहिँ माथितिर लाग्दैछौँ है नानु नानु कस्तो लागिरहेछ रमाइलो छ नानु रमाइलो हुन्छ गाह्रो भए पनि रमाइलो हुन्छ बाटो चाहिँ यस्तो छ है बाटो चाहिँ ओ माई गॉड रास्तै अप्ठ्यारो छ नानु चाहिँ यहाँ है र म चाहिँ यहाँ सो झर्दाखेरि पनि बोकेरै झरेको नानीलाई लिएर नानुसँगको चाहिँ मेरो फर्स्ट है नानु नानुसँगको चाहिँ एक्चुअली यो मेरो फर्स्ट हाइकिङ हो है नानु यति जुका लागिहाल्यो भने नडर है ल जुका लाग्यो भने नडर है म छु है क्या अझै यो वर्ष हामी सिधै माथि जाँदैछौँ क्या अझै मम्मी पनि मजाले हिँडेर आउनु भा अनि घरमा गएर चाहिँ खुट्टा दुखायो कि खासमा आउनु आउनु हाम्रो फर्स्ट हाइक नानुसँगको मलाई चाहिँ रमाइलो लागिरहेछ नानुलाई कस्तो लागिरहेछ एकदम र अब चाहिँ हामी यो बाटो जाँदैछौँ नानु जाने कि अगाडि मै जाउँ हो नि नानु कस्तो रमाइलो लागिरहेछ एक्चुअली यति चोखो यति मिठो दिउँला तिमीलाई माया हजुर लिएर आउनु होइन नानुले फेरि लिएर आउँदैछ है त्यतिखेर मलाई मेन्सन गर्नु ल अरे कि म दिदीसँग आएको थिएँ भनेर भन्नु ल अरे कि ओह्राल्ने बेलामा नि चिप्लिने डर हुन्छ नानु भन्नु मात्रै हो म अस्ति आउँदाखेरि चाहिँ छोरीलाई सँगै लिएर आएर हुन्थेँ आज चाहिँ मसँग छोरी छैनन् बिकज सधैँ डाँडा काँडा होइन छोरी लिएर हिँड्नु पनि ठिक हुन्छ जस्तो लागेन सो नानु छिटो अब अलिकति छ भन्ने क्या बाटो होइन नानु आऊ नानु नानु चाहिँ आउँदैछ है वाउ कस्तो राम्रो फ्लावर हे
लोड भएर बिचरा मेरो नानु माया लाग्यो आफ्नै खुट्टाले अझ स्कुटर आउँदैन स्कुटर आउँदैन यहाँसम्म हामी जस्ट खोलाको आवाज सुन्न सक्छौँ एकदम रमाइलो डाँडा ओ माई गड हेर्न न माथि हेर यो माथि त है यो बाटो माथि जाने हो जाने हो आज बुस्ट गरेर आउनु पर्यो अझ बुस्ट गरेर आउनु पर्यो अब धेरै छ नि छिटो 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 ए अन भइछ अन छ नि जानु हाम्रो लिइरहेको यति चोखो नानु कुन गीत गाउने अहिले छ नि अहिले तिजको गीत गाउने नि त्यसको मलाई त्यसको गीतै गाउन आउँदैन छम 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 जुन गीत आउँछ अब ओह्रालो बाटो जानु ल नानु बिस्तारै है हे गाइस हामी लगभग झर्नामा आइपुगिसकेका छौँ होइन र नानु पछाडि हिँड्दैछ र हामी यहाँ हेर्न सक्छौँ मान्छेहरू नुहाएर बसिरहेको छौँ तल तल Nasurano. Hey, finally. Wonderful. Hey guys, I finally
भयो ल एकचोटि माथि सबै आउँछ नि त ल ल धेरै बेर बस्न सकिँदैन है सकिँदैन नि नानु
अगाडि बढिसक्यो यहाँ जानुको लागि त अब चाहिँ हामी घर जाँदैछौँ बाई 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 झर्ना ल जाम जानु अब है हामी कहाँ जाने बेलामा चाहिँ जहिले पनि कोही न कोही चाहिँ आउनुहुन्छ यहाँनिर हजुर जाँगर आएको है कस्तो जाँगर आयो एकदमै आजको हाम्रो क्यामेराम्यान चाहिँ होइन हाम्रो नानु हो है नानु कस्तो लाग्यो आज एकदम रमाइलो एकदम छोटो र मिठो है एकदम तर डराउनु पर्दैन गाई आइ हुन्छ रमाइलो छ कि बसाबुसी लिएर चाहिँ गाउनु होला है भन्नेमा आउनु धेरै गाह्रो छ बसालाई बोकेर लिएर आउनुपर्छ होइन र बिदाई गरौँ दिदी राम्रो लागिरहेको थियो है त्यही भएर मैले नलिकन आएको हजुर नानु हेलो आउनु नानु कस्तो हेल्पफुल छ नानु त्यसले है कहिले किन भन होला नानु हो तर लिएर राख्नुपर्छ नानु लट्ठी चाहिँ हो यो बलियो छ नानु यो होइन अरूहरू चापल छैन पनि पाउने रहेछ है अनि त्यो चाहिँ कस्तो भने नि भाँचिने खालको अलिकति अर्कै खालको पाउँदो रहेछ नानु अनि यो चाहिँ मैले 6 माइलबाट लिएको थिएँ जस मैले जस नानुलाई सजिलो भएको छ एक्चुअली भन्नुपर्दाखेरि चाहिँ लट्ठी टेकेर हिँड्नलाई अहिलेलाई सो गाइस मिल्छ नानु अहिले चाहिँ हामी यता फर्किँदैछौँ है एकदम सर्ट हामी अन द वेमा छौँ फर्किने बाटोमा हामी फर्किने बाटोमा छौँ अगाडि बाटो टाढा छ होला फर्किनु रमाइलो छ फर्किनु ढिलो हुन्छ भनेर जस्ट टाइममै फर्किन्छ होला मलाई थाहा थियो त्यही भएर चाहिँ म त्यही टाइममा निस्केको नानु जङ्गल क्या खतरा है माथि वाउ म यस्तो हुन्छ दिदी जति दुःख आयो भने पातलो लुगा
मैले भने है अब चाहिँ हामी यहाँबाट जाँदैछौँ गाई बाटो हेरेर आउनु चाहिँ फेरि उनीहरूको भिडियो हेरेर आएको र हेर्नु भएन अनि खुट्टा मर्छु भन्दा मम्मीले त गाह्रो भयो नि बिचरा रमाइलो है हिँड्नै पाउँदैन अनि हो नि नानु कति गाह्रो हो इन्डियामा बिहा गर्नु हुँदैन इन्डियामा बिहा गर्नु हुँदैन गाइस इन्डियामा बिहा गर्नु हुँदैन I don't like Indian money. भगवान हे गाइस कस्तो अप्ठ्यारो बाटोहरू बाटो चाहिँ यस्तो छ है आउनु सक्नेहरूले मात्र आउनु होला हैन अहिले लौरो नभएको भए त नानुलाई नि गाह्रो हुन्थ्यो र यहाँबाट अब चाहिँ हाम्रो बाटो तल छ तल जानुपर्ने